भन्ने टपिक पढ्छौँ। सुरुमा फोसिल पढ्नुभन्दा अगाडि अलिकति फोसिल भनेको के हो, फोसिल किन स्टडी गर्ने, त्यो बारे बुझ्न जरुरी छ। सो हामी ल फोसिल भनेको चाहिँ कुनै पनि लिभिङ अर्गानिजम जुन चाहिँ पहिले लिभिङ थियो अहिले चाहिँ छैनन्। यो लिभिङ अर्गानिजम भन्नाले अब प्लान्ट पनि पर्न सक्यो, एनिमल पनि पर्न सक्यो, त्यो लिभिङ अर्गानिजमको रिमेनेन्टलाई जुन चाहिँ बडीको पार्ट बचेर बसेको छ त्यही पार्टलाई हामीले फोसिल भन्छौँ। अब जस्तो कसैले माइन्डमा के क्वेसन आउँछ भने कुनै अर्गानिजमको बोनलाई हामीले फोसिल भन्न मिल्छ कि मिल्दैन भनेर, हड्डीलाई फोसिल भन्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन आएको थियो एकचोटि। त्यो भन्न मिल्दैन, फोसिल हुनको लागि केही कन्डिसनहरू चाहिन्छ, यदि त्यो कन्डिसन फुलफिल भएको छ भने अनि बल्ल त्यसलाई फोसिल भन्ने। फोसिल हुनको लागि के कस्ता कन्डिसनहरू चाहिन्छ भनेदेखि, सबैभन्दा सुरुमा त त्यो अर्गानिजम डेड भइसकेर कार्बन फर्ममा चेन्ज हुनु परेको पऱ्यो, अनि त्यसपछि हार्ड सेलहरू हुनु पऱ्यो त्यसको बडीमा। सफ्ट सेल छ भने त्यो डिके भएर जान्छ, फोसिल बन्न सक्दैन। फोसिल बन्नको लागि अर्को इम्पोर्टेन्ट कन्डिसन भनेको चाहिँ अक्सिजनको लेभल लो हुनु पऱ्यो। जस्तो समुद्रमा र ल्यान्डमा कुनै अर्गानिजमको डेड भएको छ भने त्यो फोसिल बन्न चाहिँ समुद्रमा बढी फेभरेबल कन्डिसन हुन्छ, त्यहाँ अक्सिजनको एमाउन्ट कम भएको कारणले गर्दाखेरि। यस्ता केही कन्डिसनहरू छन् जसले चाहिँ फोसिल बन्नलाई हेल्प गर्छ। यो फिगरमा देखाएको कुन फोसिल हो कसैले आइडेन्टिफाई गर्न सक्छ? नाम भन्दा त यो फर्स्ट फिगरमा भएको फोसिलको नाम के हो? सालिग्राम। फोसिलको नाम भनेको मैले ब्रैकियोपोड्स अलि मिलेन, सायद प्रिन्सलाई थाहा होला। ट्राइलोबाइट्स हजुर, अलिकति मिलेन। ट्राइलोबाइट यो सेकेन्डमा भएको फिगर हो, यसलाई चाहिँ ट्राइलोबाइट हो। फर्स्टमा भएकोलाई चाहिँ एमोनाइट्स भनिन्छ। यो दुइटै इन्डेक्स फोसिल हो। फोसिलको पनि धेरै टाइप्स हुन्छ है, त्यस टाइप्स मध्ये एउटा इन्डेक्स फोसिल भन्ने हुन्छ। अहिले हामी टाइप्स अफ फोसिलमा पढ्छौँ, इन्डेक्स फोसिल भनेको के हो। सो यो फिगरमा देखाइएको फोटो भनेको चाहिँ फर्स्टको एमोनाइट फोसिल हो र सेकेन्डमा भएको फोसिल चाहिँ ट्राइलोबाइटको फोसिल हो। अब इन्ट्रोडक्सनमा जाउँ। फोसिल भनेको यो ग्रिक वर्ड फोडर भन्ने वर्डबाट आएको हो, जसको मिनिङ हो डग, खन्नु भन्छ ल्याटिन वर्डमा चाहिँ। फोसिलले चाहिँ हामीलाई के हेल्प गर्छ भनेदेखि, सुरुमा त फोसिलको मेन युज भनेको पहिलेको इन्भाइरोमेन्ट कस्तो थियो भनेर हामी बुझ्न सक्छौँ फोसिलको स्टडी गरेर। जब त्यो अर्गानिजम त्यति बेला लिभिङ थियो, त्यो लिभिङ हुँदाखेरिको त्यति बेला त्यस ठाउँको इन्भाइरोमेन्ट कस्तो थियो, त्यो लिभिङ अर्गानिजमको बडी स्ट्रक्चर कस्तो थियो भन्ने कुरा हामी फोसिलको स्टडी गरेर हेर्न सक्छौँ। त्यसै गरी अब यो फोसिलपछि हामी एउटा टपिक पढ्छौँ, जियोलोजिकल टाइम स्केल। त्यो टाइम स्केल बनाउनको लागि पनि यो फोसिलको धेरै ठुलो रोल छ। फोसिल नभएको भए सायद टाइम स्केल बन्न सक्दैन थियो होला। सो फोसिल भनेको चाहिँ जियोलोजीमा एकदमै युजफुल थिङ हो भनौँ न, टाइम स्केल बनाउनको लागि लिएर, कोरिलेसन गर्नको लागि लिएर, अर्थको अर्थ फर्मेसन भएदेखि लिएर अहिलेसम्म जे जति अर्थमा चेन्ज आएको छ सबै फोसिलको स्टडी गरेर हामी भन्न सक्छौँ। अस्ति सेडिमेन्ट्री रक मैले पढाउँदाखेरि त्यहाँनिर फोसिल सबैभन्दा बढी चाहिँ सेडिमेन्ट्री रकमा पाइन्छ भनेको थिएँ। सो फोसिल आर नर्मली फर्म्ड इन सेडिमेन्ट्री रक भनेको छ। इग्नियस रक र मेटामोर्फिक रकमा फोसिल पाइँदैन। मेटामोर्फिक रकमा चाहिँ केही एमाउन्टमा साना साना फोसिलहरू ट्रेस एमाउन्टमा चाहिँ पाइन्छ, तर इग्नियस रकमा चाहिँ फोसिल पाइँदै पाइँदैन। सबैभन्दा बढी फोसिल पाइने भनेको सेडिमेन्ट्री रकमा हो। र अघि मैले भनेको थिएँ सफ्ट पार्टहरू चाहिँ फोसिलमा भएका सफ्ट पार्टहरू प्रिजर्भ भएर बस्न सक्दैनन्, तर त्यसमा भएका हार्ड पार्टहरू जति छन् त्यो चाहिँ प्रिजर्भ भएर बस्न सक्छ। जस्तै एक्जाम्पल भनेको बोन भयो, सेल भयो, टिथ भयो, अनि कुनै पनि प्लान्टको केसमा चाहिँ त्यसमा भएको सिड भयो, उडी स्टेमहरू भयो, पोलेन ग्रेन्सहरू भयो, हो यस्ता हार्ड पार्टहरू चाहिँ प्रिजर्भ भएर बस्न सक्छ। र फोसिलको स्टडी गर्ने फिल्डलाई पेलिएन्टोलोजी भनिन्छ। र जो मान्छे चाहिँ फोसिलबारे विज्ञता हासिल गरेको छ अथवा फोसिलको बारेमा स्टडी गर्छ उसलाई चाहिँ पेलिएन्टोलोजिस्ट भनेर भन्ने गरिन्छ। अब फोसिल कसरी बन्छ त्यो हेरौँ। फोसिल बन्ने प्रोसेस छ एउटा जसलाई हामी फोसिलाइजेसन प्रोसेस भन्छौँ। एक्जाममा सोध्न सक्छ फोसिलाइजेसन भनेर सोध्यो भने यो हामीले यसको सर्ट नोट लेख्नुपर्छ। फोसिलाइजेसन भनेको चाहिँ फोसिल बन्ने प्रोसेसलाई हामीले फोसिलाइजेसन भनेर भन्छौँ। अघि मैले केही कन्डिसनहरू भनेको थिएँ नि,
फोसिल बन्नको लागि. सो यहाँ कन्डिसन के छ फर्स्टमा भनेदेखि इन्भाइरोमेन्ट चाहिँ अक्सिडेसन फ्री हुनु पर्यो, अर्को ब्याक्टेरियल डिके हुनु भएन. जस्तो कहाँ अक्सिडेसन फ्री इन्भाइरोमेन्ट सबैभन्दा बढी कहाँ पाइन्छ भनेदेखि समुद्रमा, अर्थको सर्फेसमा भन्दा पनि समुद्रमा चाहिँ यो अक्सिडेसन फ्री इन्भाइरोमेन्ट पाइने भएकोले त्यो ठाउँमा चाहिँ फोसिल बन्ने चान्स बढी हुन्छ. अनि अर्को केस भनेको त्यो फोसिल यो प्लान्ट जस्तो यहाँ फिस छ, यो फिस मरिसकेपछि यसको जुन स्केलेटन हुन्छ त्यो चाहिँ ऱ्यापिडली बरिड भएको हुनु पर्यो. फोसिल यसको हड्डी चाहिँ छिट्टै पुरिनु पर्यो, पुरिएको छैन भने त्यो फोसिल बन्न सक्दैन, त्यो त्यतिकै डिस्ट्रोय भएर जान्छ. सो फोसिल बन्नको लागि यसको बाहिरको सफ्ट पार्ट त त्यतिकै डिके हुन्छ, र त्यो जुन हार्ड पार्ट हुन्छ यसको बोन, त्यो बोन चाहिँ ऱ्यापिड बरिड हुनु पर्यो, छिट्टै बरिड हुनु पर्यो, अनि मात्रै फोसिल बन्न सक्छ. अरू केही कन्डिसनहरू छन् जहाँ जस्तो त्यो अघि मैले भनिहालेँ ऱ्यापिड बरिड हुनु पर्यो, जस्तै यहाँ आएर यो फिस मरिसकेपछि यसको आउटर सेलहरू जुन छ बाहिरको सफ्ट पार्टहरू त्यो त कुहिएर जान्छ, बाहिर ब्याक्टेरियाले खाइदिन्छ अथवा कुनै अर्गानिजमले खाइदिन्छ, र बाँकी भएको हार्ड पार्ट चाहिँ बिस्तारै के हुन्छ भने बाहिरबाट सेडिमेन्टहरू आएर यो हार्ड पार्टलाई छोपिदिन्छ, यो फिसको हड्डीलाई चाहिँ बिस्तारै छोप्दै जान्छ छोप्दै जान्छ. तर त्यो सेडिमेन्ट एक ठाउँमा एकुमुलेट भइसकेपछि के हुन्छ भने सेडिमेन्टेसन प्रोसेस हुन्छ. सेडिमेन्टेसन भनेको सेडिमेन्ट्री रक बन्ने प्रोसेस सुरु हुन्छ. सो यो फोसिल के हुन्छ, सेडिमेन्ट्री रकमा ट्र्याप भएर बसिदिन्छ, र फाइनली केही वर्षपछि चाहिँ अलि धेरै वर्षपछि यो फोसिल जुन बोन थियो त्यो चाहिँ फोसिलमा परिणत हुन्छ, र त्यसैलाई हामीले फोसिलको रूपमा देख्छौँ. एउटा अब जीवाश्म भन्छ त्यसलाई, यो फिसको अवशेष मात्र बाँकी हुन्छ. सो यसरी चाहिँ फोसिल बन्ने गर्छ. अब टाइप्स अफ फोसिलमा जाउँ. हाम्रो फर्स्टमा छ म्याक्रो फोसिल भनेर, म्याक्रो फोसिललाई हामीले मेगा फोसिल पनि भन्छौँ. म्याक्रो फोसिल भनेको चाहिँ धेरै टाइप, जति पनि हाम्रो फोसिलहरू छ सबै, प्राय जसो सबै फोसिल चाहिँ म्याक्रो फोसिल नै हुन्छ. किनभने म्याक्रो फोसिल भनेको यस्तो फोसिल हो जसलाई चाहिँ हामीले आफ्नै आँखाले देख्न सक्छौँ, त्यो हेर्न चाहिँ कुनै माइक्रोस्कोप चाहिँदैन, इलेक्ट्रोन माइक्रोस्कोप अथवा अरू पेट्रोलोजिकल माइक्रोस्कोप बिना नै हामी फोसिललाई देख्छौँ भने त्यस्तो फोसिललाई चाहिँ म्याक्रो फोसिल अथवा मेगा फोसिल भनेर भनिन्छ. त्यसपछि सेकेन्डमा माइक्रो फोसिल भन्ने छ. यो माइक्रो फोसिल भनेको चाहिँ एकदमै सानो हुन्छ, आँखाले देख्न सकिँदैन यसलाई, र यो माइक्रो फोसिल हेर्नको लागि चाहिँ माइक्रोस्कोप चाहिन्छ, इलेक्ट्रोन माइक्रोस्कोप भन्छ अथवा यो पेट्रोलोजिकल माइक्रोस्कोपबाट चाहिँ यो फोसिल हेर्नुपर्छ. र यसको साइज दिएको छ यहाँ 0.001 मिलिमिटरदेखि लिएर 1 मिलिमिटरसम्मको यो फोसिल हुनसक्छ. र अर्को लिभिङ फोसिल भन्ने छ, यो अलिकति इम्पोर्टेन्ट छ. लिभिङ फोसिल एक्जाममा एकचोटि 2.5 मार्क्समा सोधेको थियो. लिभिङ फोसिल भनेको कस्तो हो भनेदेखि, यो अर्गेनिजम जब पुरानो एजमा पाइन्थ्यो त्यति बेलादेखि अहिलेसम्म यसमा कुनै पनि चेन्जेस आएको छैन, इभोल्युसनरी चेन्ज केही पनि आएको छैन. पहिले जस्तो देखिन्थ्यो अहिले पनि सेम त्यस्तै कन्डिसनमा यो पाइन्छ भने त्यस्तो फोसिललाई चाहिँ हामी लिभिङ फोसिल भन्छौँ. यसको एक्जाम्पल भनेको एउटा हर्सु क्याप क्राप भन्ने छ, यो एनिमलको केसमा भयो. अनि अर्को जिनको ट्री भन्ने छ, प्लान्टको केसमा चाहिँ जिनको ट्री. यो हर्सु क्याप अनि जिनको ट्री भन्ने चाहिँ अर्थमा आएदेखि लिएर अहिलेसम्म यसको बडी स्ट्रक्चर केही भएको चेन्ज भएको छैन. जस्तै यहाँ यसको फोसिल देखाएको छ यो हर्सु क्राबको, यो पहिले यस्तो थियो र अहिले प्रेजेन्ट कन्डिसनमा पनि सेम बडी स्ट्रक्चरको छ, कुनै पनि चेन्जेस आएको छैन भने यस्तो फोसिललाई चाहिँ हामीले लिभिङ फोसिल भनेर भन्छौँ. जस्तै अब मान्छेको कुरा गर्दाखेरि मान्छेलाई लिभिङ फोसिल भन्न मिल्छ कि मिल्दैन मान्छेको फोसिललाई, कसैले भन त मिल्दैन हो, मिल्दैन. किनभने मान्छेमा इभोल्युसन भएको छ नि त, वुमेनमा इभोल्युसन भएको छ. जस्तै हामीले वुमेन इभोल्युसनमा पढ्छौँ, अस्ट्रेलोपिथिकस, रामापिथिकस, होमोहेबिलिस, होमोसेफियन्स, यस्ता विभिन्न इभोल्युसनरी ट्रेन्डहरू फलो गर्दै आएको छ होइन, चेन्जेस हुँदै आएको छ. त्यस कारणले गर्दाखेरि मान्छेलाई लिभिङ फोसिल भन्न मिलेन. यो बुझ्यो होइन त लिभिङ फोसिल. अब त्यसपछि चार नम्बरमा छ हाम्रो ट्रेस फोसिल भन्ने बारे. यो ट्रेस फोसिलमा चाहिँ कुनै पनि अर्गेनिजमको अवशेषहरू देखिँदैन. जस्तै यो यसको यहाँ फोटो भनेको चाहिँ यो ट्रेस फोसिल हो, कुनै पनि अर्गेनिजमहरू पाइँदैन यसमा. पाइने भनेको के हो भने त्यो अर्गेनिजमहरूद्वारा गरिएको एक्टिभिटिज चाहिँ हामी देख्न सक्छौँ. जस्तै यहाँ हेर्न सकिन्छ पुरानो जमानाको मान्छेहरूको फुटप्रिन्ट देख्न सकिन्छ नि, त्यहाँ हिँड्दाखेरि त्यो सफ्ट माटोमा चाहिँ उनीहरूको खुट्टाको छाप बसेको छ. हो यस्तो छाप बसेको ट्रेस बसेकोलाई चाहिँ हामीले ट्रेस फोसिल भन्छौँ. यहाँनिर अब यो टेस्ट गर्ने हो भने यहाँ कुनै हड्डीहरू पाइँदैन, यो एउटा छाप मात्र बसेको बाटोमा हिँड्दाखेरि अथवा अलिकति गिलो टाइपको माटोमा हिँड्दाखेरि यस्तो ट्रेस बस्छ, र
यसमा केही पनि चेन्जेसहरु आएन भने यसमा डिस्टर्बेन्स आएन भने पछि गरे यस्तो स्ट्रक्चर बन्छ जसलाई हामीले ट्रेस फोसिल भनेर भन्छौं यसको एक्जामपल भनेको फुटप्रिन्ट अफ एनिमल भनेर यो फोटोमा दिएको छ अब अर्को डिराइभ्ड फोसिल भनेको छ यो डिराइभ्ड फोसिल भनेको कस्तो हो भने किन एक ठाउँमा बनेर अर्को ठाउँमा डिपोजिट हुन्छ भने त्यस्तो फोसिललाई चाहिँ हामीले डिराइभ्ड फोसिल भन्छौं है यो फोसिल भनेको अर्गनिजम मरेको छ एक ठाउँमा हैन तर त्यो मरेको अर्गनिजमलाई कुनै एजेन्टले जस्तै हावाले अथवा पानीले बगाएर अर्को ठाउँमा डिपोजिट गरेको छ र त्यहाँ नै र फेरि फोसिल बनेको छ भने त्यस्तो किसिमको फोसिललाई चाहिँ हामीले डिराइभ्ड फोसिल भन्छौं यो डिराइभ्ड फोसिल चाहिँ आफ्नो ओरिजिनल ठाउँमा पाइदैन केही एजेन्टले जस्तो एक्सटर्नल एजेन्ट जस्तै विन्डले अथवा पानीले चाहिँ हावा पानीले बगाएर अर्को ठाउँमा लगेर जम्मा गरेको छ भने त्यो फोसिललाई डिराइभ्ड फोसिल भनिन्छ यसको अर्को नाम भनेको रिवर्क्ड फोसिल भन्ने छ अब टाइप्स अफ फोसिल मध्येकै सबैभन्दा इम्पोर्टेन्ट छ यहाँ इन्डेक्स फोसिल भनेर इन्डेक्स भनेको वर्ड के हो त इन्डेक्स फोसिल यो हामीले इन्डेक्स मिनरल भन्ने पनि सुनेको होला इन्डेक्स फोसिल पनि पढ्दैछौँ यहाँ इन्डेक्स भनेको सबैले आफ्नो किताबमा अगाडिको पेजमा हेर्दाखेरि त्यहाँ टेबल अफ कन्टेन्ट भनेर लेखेको हुन्छ नि अथवा इन्डेक्स भनेर लेखेको हुन्छ त्यो टेबल अफ कन्टेन्टको काम के हो त बुकमा भएको टेबल अफ कन्टेन्टको काम के हो भनेदेखि यो पेज नम्बर यतिदेखि यतिसम्म यो च्याप्टर छ भनेर हेर्न काम लाग्छ नि हो इन्डेक्स फोसिल भनेको यस्तो फोसिल हो जुनले चाहिँ एउटा सर्टेन इभोल्युसनरी ट्रेन्ड अथवा एउटा सर्टेन जियोग्राफिकल टाइम देखाउँछ यो पिरियडदेखि यो पिरियडसम्म यो फोसिल पाइन्थ्यो भन्ने कुरा गर्छ इन्डेक्स भनेको चाहिँ हामीलाई भन्छ कि यसले कुन ठाउँदेखि कुन पिरियडदेखि कुन पिरियडसम्म पाइएको थियो भनेर सो बुकमा भएको इन्डेक्सले पनि कुनै पनि च्याप्टर यो पिरियडदेखि यस पिरियडसम्म अथवा यो पेजदेखि यस पेजसम्म च्याप्टर छ भन्ने कुरा इन्डिकेट गर्छ हो त्यसै गरी इन्डेक्स फोसिलले पनि यो फोसिल चाहिँ यस पिरियडदेखि लिएर यो पिरियडसम्म एभाइलेबल थियो भन्ने कुरा एक्सप्लेन गरेको हुन्छ इन्डेक्स फोसिलका धेरै नामहरू छन् जस्तै यहाँनिर यसको सिनोनिम टर्महरू दिएको छ इन्डेक्स फोसिललाई हामीले गाइड फोसिल भन्छौँ टाइप फोसिल भन्छौँ क्यारेक्टरिस्टिक्स फोसिल भन्छौँ की फोसिल जोनल फोसिल डाइजेनेटिक फोसिल यसका धेरै नामहरू छन् एक्जाममा चाहिँ प्रायः जसो हामीले इन्डेक्स फोसिल या त गाइड फोसिल भनेर सोध्ने गर्छ कुनै कुनै टर्ममा यो कुनै कुनै ठाउँमा चाहिँ जोनल फोसिल भनेर पनि सोधेको पाइएको छ क्वेसनहरू सो यस इन्डेक्स फोसिलको बेस्ट एक्जाम्पल भनेको ट्राइलोबाइट भन्ने हो यो ट्राइलोबाइट हामीले जियोलोजिकल टाइम स्केल एकचोटि मैले कलेजमै पनि पढाएको थिएँ यो ट्राइलोबाइट भनेको कुन पिरियडमा पाइन्थ्यो कसैलाई थाहा छ भने भन्न त हामीले 10-12 पिरियडहरू पढेका थियौँ नि ट्राइलोबाइट भन्ने फोसिल चाहिँ कुन पिरियडमा पाइन्थ्यो यो इन्डेक्स फोसिलको एउटा एक्जाम्पल हो यो क्याम्ब्रियन पिरियडमा पाइन्थ्यो है क्याम्ब्रियन पिरियडमा ट्राइलोबाइट फोसिल पाइन्थ्यो र अब इन्डेक्स फोसिल कस्तो फोसिललाई भन्ने त सबै फोसिललाई इन्डेक्स फोसिल भन्न मिल्दैन केही सर्टेन क्राइटेरियाहरू छन् इन्डेक्स फोसिल हुनको लागि के हुन् भनेदेखि एउटा चाहिँ सर्टेन जियोलोजिकल टाइममा पाउनु पर्यो जस्तै यो ट्राइलोबाइट मैले भने नि क्याम्ब्रियनमा मात्र पाइन्छ भनेर क्याम्ब्रियन पिरियडमा मात्र यसको फोसिल भन्नु त्यसपछि अहिलेसम्म अरू फोसिल बन्न पाएको छैन सो एउटा सर्टेन टाइममा बनेको फोसिललाई हामीले इन्डेक्स फोसिल भन्यौँ अर्को भनेको चाहिँ यो सजिलै चिनिन्छ इन्डेक्स फोसिल अरू फोसिल चिन्न गाह्रो हुन्छ तर हामीलाई इन्डेक्स फोसिल चाहिँ सजिलै चिन्न सक्छौँ भने त्यस्तो फोसिललाई पनि इन्डेक्स फोसिल भन्ने अनि अर्को भनेको एउटा यसले चाहिँ एउटा पार्टिकुलर इन्भाइरोमेन्ट सो गर्छ जस्तै यो मेरो हातमा भएको कुन फोसिल हो भन्नु त यो मैले आफैले खिचेको फोटो कसैलाई थाहा छ भने यसको नाम भन्दा हुन्छ यो फोसिल कुन हो एमोनाइट भन्ने फोसिल हो यो ट्राइलोबाइट एमोनाइटहरू भनेको चाहिँ इन्डेक्स फोसिलका एक्जाम्पलहरू हुन् यो एउटा सानो भिडियो छ अस्ति हामीले कलेजमै बनाएको थियौँ प्रिन्स सुशील र म भएर यो भिडियो यसमा साउन्ड चाहिँ छ कि छैन एकचोटि हेर्नु ल साउन्ड छ भने छ भन्नु है साउन्ड आइरहेछ छैन एकचोटि भिडियो हेर्नै सुरुबाट एक मिनट जतिको छ यो इन्डेक्स फोसिलको बारेमा सबै सर्टमा भनेको छ यहाँ डिस्क्रिप्सन सो मेरो हातमा रहेको यो चाहिँ इन्डेक्स फोसिल हो
यो वाइडली डिस्ट्रिब्युटेड हुन्छ र कमन हुन्छ र यसलाई हामीले गाइड फोसिल क्यारेक्टरिस्टिक फोसिल फेस फोसिल अथवा जोनल फोसिल भनेर पनि चिन्ने गर्दछौँ यो इन्डेक्स फोसिललाई चाहिँ आइडेन्टिफाई गर्ने क्राइटेरियाहरू सर्टेन छन् जुन चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युटेड हुन्छ सर्ट पिरियड अफ टाइममा एक्जिस्ट हुन्छ अनि यो चाहिँ इजिली आइडेन्टिफाई गर्न सकिन्छ सो यो इन्डेक्स फोसिलको युजेस भनेको चाहिँ यसले अर्थको इभोल्युसनरी हिस्ट्री र क्लाइमेटिक चेन्ज फाइन्ड आउट गर्न हेल्प गर्छ अर्को यसको युज भनेको कोरिलेसनमा युज गर्छ जियोलोजिकल टाइम स्केलको एनालाइसिस गर्नको लागि पनि इन्डेक्स फोसिलको युज गरिने गर्छ त्यसपछि अर्थको हिस्ट्री अर्थ फर्मेसन भएदेखि लिएर अहिलेसम्म अर्थको एज कति छ भन्ने कुराको डिटर्मिन पनि हामी इन्डेक्स फोसिलको युजबाट गर्न सक्छौँ सो यो मेरो हातमा भएको इन्डेक्स फोसिल चाहिँ नेपालको कालीगण्डक रिभरबाट लिएको फोसिल हो जसको नाम चाहिँ एमोनाइट इन्डेक्स फोसिल हो अरू पनि थुप्रै इक्जाम्पलहरू हुन्छन् इन्डेक्स फोसिलको जस्तै ट्राइलोबाइट्सहरू भयो त्यसै गरी यो पनि एउटा इन्डेक्स फोसिलकै एक्जाम्पल हो जसको नाम चाहिँ एमोनाइट फोसिल हो ल आवाज सुन्यो है त त्यो भिडियोको बुझ्यो नि इन्डेक्स फोसिल भनेको के रहेछ भन्ने अब त्यसपछि हामी युजेज अफ फोसिलको बारेमा पढ्छौँ फोसिल के को लागि काम हुन्छ अघि मैले अघि सर्टमा भनेको थिएँ मैले फोसिलको दुई तिनवटा युजेजहरू सो यहाँ फर्स्टमा हेरौँ फोसिल प्रोभाइड इभिडेन्स अफ इभोल्युसन एन्ड माइग्रेसन भनेर त्यो फोसिल चाहिँ जुन अर्गेनिजमको फोसिल हो त्यो अर्गेनिजमको इभोल्युसन हामी हेर्न सक्छौँ अनि अर्को चाहिँ माइग्रेसन कुन ठाउँबाट कुन ठाउँमा माइग्रेट गरेका छन् त्यो हामी फोसिलको स्टडी गरेर भन्न सक्छौँ त्यसपछि अर्को युजेज भनेको एन्सियन्ट जियोग्राफी कुनै पुरानो समयको जियोग्राफी कस्तो थियो भन्ने कुरा पनि हामी फोसिल हेरेर भन्न सक्छौँ अर्को भनेको कुनै पनि ठाउँमा कोल अथवा पेट्रोलियमको डिपोजिट छ कि छैन भन्ने कुरा फोसिलको स्टडी गरेर थाहा पाउन सकिन्छ त्यसै गरी पास्टमा भएका क्लाइमेटहरू हामी फोसिलको स्टडी गरेर हेर्न सक्छौँ अनि कुनै पनि एउटा पिरियडमा पाइने कुनै एउटा सर्टेन एनिमल अथवा प्लान्टको चाहिँ त्यसको जियोलोजिकल टाइम पिरियड कतिदेखि कतिसम्म थियो भन्ने पनि हामी फोसिलको स्टडी गरेर भन्न सक्छौँ जस्तै अघि मैले ट्राइलोबाइट भनेको थिएँ नि त्यो क्याम्ब्रियन पिरियडमा मात्रै पाइन्थ्यो भनेर अहिले पनि पाइन्छ ट्राइलोबाइटको फोसिल चाहिँ तर बन्न स्टार्ट भएको भनेको चाहिँ क्याम्ब्रियन पिरियडबाट हो सो अनि अर्को भनेको स्टाटिग्राफिक पोजिसन भनेर छ स्टाटिग्राफिक पोजिसन हामी कोरिलेसन भन्ने च्याप्टरमा पढ्छौँ यो छुट्टै एउटा च्याप्टर छ सो यसको बारेमा अहिले चाहिँ डिस्कस नगरौँ कोरिलेसन भन्ने च्याप्टरमा चाहिँ हामी यो फोसिलले चाहिँ कसरी कोरिलेसन गर्न हेल्प गर्छ भन्ने कुरा पढ्छौँ सो यो युजेज अफ फोसिलको बारेमा यति चार पाँचवटा युजेज हामीले थाहा भयो भने पुग्छ अब त्यसपछि फोसिल र इन्डेक्स फोसिलमा के डिफ्रेन्स छ त त्यो हामी हेर्छौँ सो फोसिल भनेको चाहिँ एउटा जियोलोजिकल पास्टसँग रिलेटेड छ भने इन्डेक्स फोसिल भनेको चाहिँ फोसिल आर इभल्भ इन सर्टेन जियोलोजिकल एकैछिन है अलिकति मिस्टेक भएछ मैले यो फर्स्ट पोइन्टलाई अहिले छोडिदिउँ यो नट लेख्नु पर्ने यहाँ छुटेछ सो फोसिल भनेको रिएपियर हुनसक्छ एउटा बनेको फोसिल चाहिँ फेरि फेरि हामी देख्न सक्छौँ तर इन्डेक्स फोसिल चाहिँ फेरि फेरि देख्न सकिँदैन किनभनेदेखि एउटा सर्टेन पिरियडमा मात्र बन्ने गर्छ इन्डेक्स फोसिल त्यस कारणले गर्दाखेरि इन्डेक्स फोसिल रिएपियर हुँदैन अर्को फोसिल भनेको इभोल्युसनरी ट्रेन्ड सो गर्छ फोसिलले चाहिँ तर इन्डेक्स फोसिलले इभोल्युसनरी ट्रेन्ड पनि सो गर्छ अनि अघि मैले भनेको थिएँ क्लाइमेटिक चेन्जहरू पनि हामी थाहा पाउन सक्छौँ भनेर कुन फोसिलले क्लाइमेटिक चेन्ज थाहा पाउन सकिन्छ भनेर सोधियो भने त्यसको एन्सर हुन्छ इन्डेक्स फोसिल भनेर फोसिल मात्र भनेर भएन इन्डेक्स फोसिलले चाहिँ क्लाइमेटिक चेन्ज पनि हामी थाहा पाउन सक्छौँ अनि इजिली आइडेन्टिफाई गर्न सकिँदैन फोसिलहरूलाई फोसिल चिन्नको लागि गाह्रो हुन्छ तर इन्डेक्स फोसिल चाहिँ सजिलैसँग चिनिन्छ अघि ट्राइलोबाइट एमोनाइट भनेर हामी सजिलै छुट्याउन सकिन् कुन फोसिल कस्तो हुन्छ भनेर हो तर फोसिलको कुरा गर्दा चाहिँ त्यस्तो छुट्याउन अलिकति गाह्रो पर्छ इन्डेक्स फोसिल चाहिँ हामीले सजिलै छुट्याउन सक्छौँ फोसिल भनेको वर्ल्डका केही पार्टहरूमा मात्र पाइन्छ जस्तै यो पेक्टन भन्ने फोसिल छ यो एउटा सर्टेन ठाउँमा मात्रै पाइन्छ तर इन्डेक्स फोसिल चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युट भएको हुन्छ जस्तै यो ट्राइलोबाइट भनेको समुद्रमा पाइने जनावर हो समुद्रमा पाइने जनावर थियो तर हामी नेपालमा पनि पाउन सक्छौँ यो समुद्रमा पाउने जनावर चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युट भएको छ समुद्रमा मात्र नभएर ल्यान्ड पार्टमा अथवा वर्ल्डको सबै ठाउँमा चाहिँ यो इन्डेक्स फोसिलहरू हामी भेट्न सक्छौँ यति भयो हाम्रो फोसिलको बारेमा अब अर्को टपिक छ हाम्रो जियोलोजिकल टाइम स्केल भन्ने सो जियोलोजिकल टाइम स्केल अथवा सर्टमा जिटिएस भनेर भनौँ जिटिए यो जियोलोजिकल टाइम स्केल भनेको के हो भनेदेखि अर्थ फर्मेसन भएदेखि लिएर जब हाम्रो अर्थको इस्टाब्लिस भयो अथवा अर्थ चाहिँ बन्यो
अर्थ बनेदेखि लिएर अहिलेसम्म अर्थमा जे जति पनि चेन्जेसहरू आएका छन् त्यो चाहे त्यो प्लान्टको केसमा होस् एनिमलको केसमा होस् अथवा जियोलोजिकल चेन्जेसहरू हुन् त्यो सबै चेन्जेसहरू चाहिँ एउटा टेबलमा हामी देख्न सक्छौँ भने के कस्ता चेन्जेसहरू भए त्यो एउटा टेबल हेरेर भन्न सक्छौँ भने त्यही टेबललाई नै हामीले जियोलोजिकल टाइम स्केल भनेर भन्छौँ अब कतिको माइन्डमा क्वेसन आएको होला यो कुन मान्छेले बनाएको टाइम स्केल भनेर यस्तो कुनै मान्छेको नाम चाहिँ दिएको छैन यो आइयुजिएस क्लासिफिकेसन भनेर हामीले हिजो अस्ति पढेका थियौँ नि हो त्यही आइयुजिएस भन्ने संस्थाले नै यो इस्टाब्लिस गरेको जियोलोजिकल टाइम स्केलहरू अब के कसरी गरियो भन्ने कुरा चाहिँ त्यो फोसिलहरूको स्टडी गरेर अथवा अरू धेरै टेक्टोनिक प्लेटहरूको चेन्जेसहरू देखेर हो त्यस्ता थुप्रै जियोलोजिकल एक्टिभिटीको स्टडी गरेर चाहिँ जियोलोजिकल टाइम स्केल बनाइएको कुनै सर्टेन मान्छेले चाहिँ यसको इस्टाब्लिस गरेको होइन सो इन्ट्रोडक्सनमा हेर्दाखेरि यसको एउटा सानो स्लाइड चेन्ज भएको छैन र म फेरि भन्छु टाइम स्केल भन्ने छ यो जियोलोजिकल टाइम स्केल भनेको चाहिँ अर्थ फर्म भएदेखि लिएर अहिलेसम्म अर्थमा जे जति चेन्जेसहरू आएका छन् त्यही चेन्जेसको बारेमा एउटा टेबल बनाएको छ अथवा एउटा सर्टेन चार्ट बनाएको छ जसलाई चाहिँ हामीले जियोलोजिकल टाइम स्केल भनेर भन्छौँ त्यहाँनिर इओन इरा पिरियड इपोक भनेर छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट भागमा यसलाई चाहिँ छुट्याएको छ त्यो इओन भनेको के हो इरा भनेको के हो हामी सबै अहिले एकछिनमा हेर्छौँ यो घडी हेरे जस्तै हो टाइम स्केल हेर्नु भनेको घडी हेरे अथवा क्यालेन्डर हेरे जस्तै हो हामी घडीमा हाम्रो युनिटहरू छुट्याएको हुन्छ नि आवर मिनट सेकेन्ड मिली सेकेन्ड भनेर त्यसै गरी क्यालेन्डरमा पनि मन्थ हुन्छ विक हुन्छ डे हुन्छ हो त्यस्तै टाइम स्केलमा के हुन्छ भनेदेखि टाइम स्केलमा भएको युनिटहरू भनेको चाहिँ इओन इरा पिरियड इपोक एजेस भनेर यसलाई चार पाँचवटा युनिटमा चाहिँ छुट्याइएको छ सो यहाँ टाइम स्केल भनेको मैले अहिले भने क्यालेन्डर हो अर्थ इभेन्ट अर्थमा भएका इभेन्टहरूको क्यालेन्डर हो जियोलोजिकल टाइम स्केल भनेको र यसलाई तिन चारवटा युनिटमा छुट्याएको छ हामीले सबै पढ्नु पर्दैन यहाँ भएको चारवटा मेन पढ्नुपर्ने युनिट भनेको चारवटा हो एउटा इओनको बारेमा पढ्छौँ अर्को इराको बारेमा पढ्छौँ पिरियड र इपोक यो चारवटा युनिटहरूको बारेमा हामी पढ्छौँ एजेस भनेको इन्टरभल हो जस्तै एउटा पिरियड छ पिरियडमा फर्स्ट पिरियड भनेको क्याम्ब्रियन पिरियड आउँछ क्याम्ब्रियन पिरियड कहिलेदेखि कहिलेसम्म थियो भन्नुलाई नै हामी एजेस भनेर भन्छौँ सो अब यो टाइम स्केल के कसरी बनायो भने एउटा इन्डेक्स फोसिलको युज गरेर अघि इन्डेक्स फोसिल पढाउन मैले भनेको थिएँ टाइम स्केल बनाउ यो जियोलोजिकल टाइम स्केल बनाउनको लागि इन्डेक्स फोसिलको युज गरेको थियो त्यसै गरी रकका लेयरहरूको स्टडी गरेर अनि अरू थुप्रै टेक्टोनिक एक्टिभिटिज टेक्टोनिकली कसरी अर्थ चेन्ज भएको छ भन्ने कुराको स्टडी गरेर चाहिँ जियोलोजिकल टाइम स्केल बनाइएको हो डिभिजनको कुरा अहिले मैले भर्खर गरेको थिएँ डिभिजनमा इओन इरा पिरियड र इपोक हुन्छ भनेर सो सबैभन्दा लार्जेस्ट युनिट भनेको चाहिँ हाम्रो इओन हो जियोलोजिकल टाइम स्केलमा सबैभन्दा लार्जेस्ट युनिट भनेको इओन हो हामीले घडी हेर्दाखेरि त्यहाँ सबैभन्दा लार्जेस्ट युनिट के हुन्छ घडीमा भन्न त आवर मिनट सेकेन्ड र लार्जेस्ट युनिट भनेको आवर हुन्छ नि हो त्यसै गरी टाइम स्केल हेर्दाखेरि त्यहाँ भएको सबैभन्दा ठुलो युनिट भनेको चाहिँ इओन हो त्यसपछि सेकेन्ड लार्जेस्ट भनेको इरा हो थर्ड लार्जेस्ट भनेको पिरियड हो र फोर्थमा हाम्रो इपोक आउँछ यहाँ मैले अर्डरमा लेखाएको छु इओन इरा पिरियड र इपोक भनेर हाम्रो टाइम स्केल हेर्दाखेरि त्यहाँ कतिवटा इओन हुन्छ थाहा छ कसैलाई थाहा छ भने भन त टाइम स्केलमा कतिवटा इओन हुन्छ इओन भनेको दुईवटा हुन्छ अब कता कता आर्कियन इओन हेडियन इओन अनि प्रोटेरोजोइक इओन फेनेरोजोइक इओन चारवटा दिएको हुन्छ तर मेन हामी दुई भागमा पढ्छौँ सो त्यसै गरी इओनको बारेमा यहाँ हेडियन आर्कियन प्रोटेरोजोइक र फेनेरोजोइक यो चारवटा इओन छ तर हामी दुईवटा पढ्छौँ भने मैले दुईवटा कसरी भयो भनेदेखि हेडियन इओन आर्कियन इओन र प्रोटेरोजोइक इओनलाई कम्बाइन्डली भन्दाखेरि हामी प्री क्याम्ब्रियन इओन भनेर भन्छौँ यो प्री क्याम्ब्रियन इओन सबैले सुनेको होला नाम प्री क्याम्ब्रियन भनेको क्याम्ब्रियन पिरियड सुरु हुनुभन्दा अगाडिको टाइमलाई प्री क्याम्ब्रियन इओन भनिन्छ र जियोलोजिकल टाइम स्केलमा 75% पार्ट चाहिँ लगभग प्री क्याम्ब्रियन इओनले कभर गरेको छ अर्थ फर्मेसन भएदेखि लिएर अहिलेसम्म जति पनि टाइम भएको छ त्यो टाइममा लगभग 75% टाइम चाहिँ प्री क्याम्ब्रियन इओनले कन्ज्युम गरेको छ र हेडियन इओनको मेन हेडियन इओनमा के भएको थियो आर्कियन इओनमा के भएको थियो त्यो हामी अहिले एउटा टेबलमा पढ्छौँ सो इओन हाम्रो मेन दुईवटा हुन्छ एउटा प्री क्याम्ब्रियन इओन अर्को भनेको फेनेरोजोइक इओन भनेर
यो प्रीकैम्ब्रियन इओन लाई हामीले सुपर इओन पनि भन्ने गर्छौं यहाँ लेखेको रहेन रहेछ एउटा नोट गरेर लेख्दा हुन्छ है प्रीकैम्ब्रियन इओन लाई चाहिँ सुपर इओन भनेर भन्ने गरिन्छ अनि अर्को फेनेरोजोइक इओन यो प्रीकैम्ब्रियन इओन मा के भएको थियो भने अर्थमा लाइफ आको थिएन लाइफ स्टार्ट हुनुभन्दा अगाडिको इओनलाई प्रीकैम्ब्रियन इओन भनियो र लाइफ स्टार्ट भइसकेपछिको इओनलाई चाहिँ फेनेरोजोइक इओन भनेर भनियो त्यसै गरी अर्को इरा भन्ने छ इओन पछिको सेकेन्ड लार्जेस्ट युनिट भनेको हाम्रो इरा हो इरा कतिवटा हुँदो रहेछ भने यहाँ हेर त तिनवटा इरा छ पेलियोजोइक इरा मेसोजोइक इरा र सिनोजोइक इरा भनेर पेलियोजोइक भनेको फर्स्ट इरा भयो सबैभन्दा पहिले आएको मेसोजोइक भनेको मिडल पिरियडको इरा भयो र सिनोजोइक भनेको अहिले रिसेन्टली चलिरहेको भनेपछि हामी अहिले कुन इरामा रहेछौँ त यहाँ एउटा क्वेसन छ विच वान डु यु लिभ इन टुडे अहिलेको कुन इरा तिनवटा मध्ये सिनोजोइक इरा जुन चाहिँ आजभन्दा 66 मिलियन इयर्स अगाडिबाट सुरु भएको थियो र अहिले पनि सिनोजोइक इरा करेन्टली चलिरहेको छ यसको टाइम पिरियड हो यो टाइम पिरियड यहीँबाट याद गर्दा पनि हुन्छ होइन नभए यो यसरी याद हुँदैन भने अहिले म एउटा ट्रिक दिन्छु यो टाइम पिरियड याद गर्ने सबै इओन इरा पिरियड इपोक सबैको एकैचोटि याद हुन्छ त्यसरी याद गर्दा पनि हुन्छ सो यहाँ आएर हाम्रो इओन इरा पिरियड इपोकलाई एउटा टेबलमा मैले बनाएको छु इओन हाम्रो कतिवटा हुँदो रहेछ दुईवटा इओन हुन्छ प्रोटेरोजोइक इओन र फेनेरोजोइक इओन र अर्को प्रिकैम्ब्रियन इओन भनेर यो पेलियोजोइक मिसोजोइक र सिनोजोइक इरा भएकोलाई कुन इओन भन्ने यो कुन इओनभित्र पर्छ यो तिनवटा इरा यो चाहिँ फेनेरोजोइक इओनभित्र पर्छन् पेलियोजोइक इरा मेसोजोइक इरा अनि सिनोजोइक इरा भनेको चाहिँ फेनेरोजोइक इओनभित्र पर्छ त्यसै गरी प्रिकैम्ब्रियन इओनभित्र कुन कुन इरा कुन कुन पर्छ भने प्रोटेरोजोइक आर्कियन र हेडियन इओन पर्छ हाम्रो इरा तिनवटा भयो पेलियोजोइक इरा मेसोजोइक इरा र सिनोजोइक इरा भनेर अब पेलियोजोइक इरालाई पनि फर्दर पिरियड्समा सब डिभाइड गरिएको छ सो फर्स्ट पिरियड कुन रहेछ हाम्रो क्याम्ब्रियन पिरियड भन्ने छ यो अहिले सबैले बनाउला यो बनाउन लाउँछु म अनि याद गर्न एउटा ट्रिक पनि छ यसको डेट एज सबै एकैचोटिमा याद हुन्छ सो अहिले बनायो भने यो कहिले पनि नबिर्सिने गरी याद हुन्छ सो यो टेबल बनाउँदा हुन्छ यहाँ जस्तो छ त्यसै गरी अहिले सबैले बनाउन सुरु गर्दा हुन्छ सो पेलियोजोइक इरामा हाम्रो फर्स्ट पिरियड भनेको क्याम्ब्रियन पिरियड छ क्याम्ब्रियन पिरियड त्यसै गरी सेकेन्डमा ओडोभिसियन पिरियड भन्ने छ अर्को सिलुरियन छ त्यसपछि डेभोनियन छ यहाँ हेर ल यो पोइन्टमा हेर यहाँ कन्फ्युजन हुन्छ अलिकति यहाँ कार्बोनिफेरस भनेर लेखेको छ कार्बोनिफेरस भनेको एउटा पिरियडको नाम हो है यो कार्बोनिफेरस पनि दुई भागमा डिभाइड भएको छ जसलाई हामीले पेन्सिल्भेनियन र मिसिसिपियन भनेर भन्छौँ यो दुईवटा छुट्टै पिरियड होइन यो बुझ्यौ कार्बोनिफेरस भित्रकै भित्र पर्ने हो यो कार्बोनिफेरसभित्र दुईवटा सब पिरियडहरू पर्छन् त्यसको नाम भनेको पेन्सिल्भेनियन अनि अर्कोको नाम भनेको मिसिसिपियन हो त्यसपछि यो पर्मियन भनेको छुट्टै हो बुझ्यौ क्याम्ब्रियन ओडोभिसियन सिलुरियन डिभोनियन कार्बोनिफेरसभित्र दुईवटा आएको छ पेन्सिल्भेनियन र मिसिसिपियन भनेर र मिसिसिपियन पछि अर्को पिरियडको नाम हो पर्मियन पिरियड भन्ने छ त्यसपछि मेसोजोइक इरामा तिनवटा पिरियडहरू छन् ट्रायासिक पिरियड जुरासिक पिरियड र क्रिटेसियस पिरियड भनेर छ यो ट्रायासिकमा के भएको थियो कसैलाई थाहा छ ट्रायासिक सबैभन्दा फेमस पिरियड हो नि ट्रायासिक पिरियडमा के भएको थियो डाइनोसरहरू अर्थमा आएका थिए त्यसपछि क्रिटेसियसमा के भएको थियो हराएको थियो डोमिनेन्ट चाहिँ जीव थियो है ट्रायासिकमा डाइनोसरहरू अर्थमा आए जुरासिकमा डाइनोसरहरूको पपुलेसन बढ्यो र क्रिटेसियसमा के भयो भनेदेखि डाइनोसरहरू चाहिँ अर्थबाट हराएर गए अब यहाँ हेर यो पेलियोजोइक इरा भनेर लेखेको छ पेलियोजोइक इरालाई हामीले के को एज भनेर चिन्छौँ भनेदेखि एज अफ इन्भर्टिब्रेट्स भनेर भनिन्छ यो पोइन्टहरू याद गर्दै गरेर मैले यहाँ कति पोइन्टहरू लेखेको छैन त्यो नलेखेको पोइन्टहरू म यतिकै भनिदिन्छु पेलियोजोइक इरालाई चाहिँ एज अफ इन्भर्टिब्रेट्स भनेर भनिन्छ त्यसै गरी मेसोजोइक इरालाई एज अफ डाइनोसर अथवा एज अफ रेप्टाइल्स भनेर भनिन्छ डाइनोसर भनेको रेप्टाइल्समा पर्छ त्यही भएर मेसोजोइक इरालाई चाहिँ इरा अफ रेप्टाइल्स अथवा एज अफ रेप्टाइल्स भनेर भनिन्छ सिनोजोइकलाई के भनिन्छ कसैलाई थाहा छ भने भन्न त एज अफ म्यामल्स एन्ड एन्जियोस्पर्म हो सिनोजोइकलाई एज अफ म्यामल्स एन्ड एज अफ एन्जियोस्पर्म भनेर भनिन्छ म्यामल्स र एन्जियोस्पर्म चाहिँ सिनोजोइक इरामा डोमिनेन्ट छन् अहिले चलिरहेको इरा भनेको सिनोजोइक इरा हो होइन र अहिलेको इरामा करेन्टली
अर्थमा कुन स्पेसिसले डोमिनेन्ट गरेको छ त कुन स्पेसिस बढी छ भने पक्कै पनि मान्छे छ नि त मान्छेले अरू स्पेसिसमा डोमिनेन्ट गरेर बसेको छ भने सिनोजोइक इरालाई चाहिँ एज अफ म्यामल्स भनेर भनिएको यो मेसोजोइक इरा हाम्रो तिन भागमा डिभाइड भयो ट्रायसिक जिउरासिक र क्रिटेसियस त्यसपछि सिनोजोइक इरा दुई भागमा डिभाइड भएको छ यहाँ हेरेर त टर्सियरी र क्वार्टरनरी पिरियड भनेर अब इपोक हामीले पढ्छौँ इयोन इरा पिरियड र इपोक भनेको थिएँ अघि मैले र सबैको इपोक पढ्नु पर्दैन सिनोजोइक इरामा पर्ने इपोक हामीले पढ्दा पुग्छ सो इपोकमा यहाँ आएर टर्सियरीलाई पेलियोसिन इयोसिन ओलिगोसिन मायोसिन र प्लियोसिन पाँचवटा इपोकमा डिभाइड गरेको छ त्यसै गरी क्वार्टरनरीलाई चाहिँ प्लिस्टोसिन र होलोसिनमा डिभाइड गरिएको छ कतिपय किताबमा यो टर्सियरीलाई 3 डिग्री भनेर पनि लेखिएको हुन्छ र क्वार्टरनरीलाई 4 डिग्री भनेर लेखेको हुन्छ हामीले 11 क्लासमा यो अर्ग्यानिक केमिस्ट्रीमा अल्कोहल पढ्दाखेरि त्यहाँ 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहल पढेको थियो नि जसलाई प्राइमेरी अल्कोहल सेकेन्डरी अल्कोहल अनि टर्सियरी अल्कोहल भनिन्थ्यो हो त्यस्तै गरी यहाँ सिनोजोइक इरालाई दुई भागमा डिभाइड गर्दैछ त्यो टर्सरी इरा यो टर्सरी पिरियड भन्ने छ टर्सियरीलाई 3 डिग्री लेख्न पाइयो र क्वार्टरनरलाई 4 डिग्री भनेर लेख्न पाइन्छ र टर्सियरीको इपोकहरू के रहेछन् पेलियोसिन इयोसिन ओलिगोसिन मायोसिन र प्लियोसिन यो चाहिँ सिरियली याद हुनुपर्छ तल माथि भयो भने मिस्टेक हुन्छ सिरियली याद गर्नुपर्छ हामीले र अर्को छ क्वार्टरनरी भनेर क्वार्टरनरीमा दुई भागमा डिभाइड भएको छ प्लियोसिन र होलोसिन भनेर यो टेबल सबैले बनाइसकेको हो कि बनाउँदै हो भन त टेबल बनाउँदैछु यसको ल छिटो बनाइसक होइन त्यसपछि यसको डेटहरू याद गर्न सिकाउँछु म क्याम्ब्रियनदेखि क्वार्टरनरी जसले भन्दा पनि हुन्छ क्याम्ब्रियनदेखि लिएर क्वार्टरनरीसम्मको लागि के भन्ने यो पेलियोजोइक मेसोजोइक सिनोजोइकलाई इरा भनियो होइन यो क्याम्ब्रियन हो यसलाई चाहिँ पिरियड भनिन्छ त्यसपछि यो भनेको इपोक भयो एजेस भनेको चाहिँ नम्बरमा हुन्छ कतिदेखि कतिसम्म थियो भनेर यहाँनिर हेर्नु एउटा कोड लेखेको छ सिओएसडी कार्ड PTJC34 भनेर यो भनेको चाहिँ हाम्रो पिरियड याद गर्ने ट्रिक हो एउटा सिओ भनेको क्याम्ब्रियन र ओडोभिसियन पऱ्यो त्यसपछि एसडी भनेको सिलोरियन र डेभोनियन पर्ने भए कार्ड भनेको डी हटाउने लास्टको सिएआर मात्र हेर्ने सिएआर भनेको कार्बनिफेरसमा पर्यो कार्बनिफेरसभित्र पेन्सिलभेनिया र मिसिसिपियन पर्सन भनेर आफैले याद गर्ने यो दुईवटा चाहिँ किन अघि मैले भनेको थिएँ नि कार्बनिफेरसभित्र दुईवटा सब पिरियडहरू पर्छन् एउटा पेन्सिलभेनियन अर्को मिसिसिपियन भनेर त्यसपछि अर्को पी भन्ने वर्ड छ पी भनेको पर्मियन त्यसै गरी टी भनेको ट्रायसिक जेसी भनेको जिउरासिक र क्रिटेसियस हुने भयो अर्को 34 भनेको थिएँ मैले 3 डिग्री र 4 डिग्री भनेको थिएँ नि हो टर्सियरलाई 3 डिग्री भन्न पाइयो अनि क्वार्टरनरलाई 4 डिग्री भन्न पाइयो यो सिओएसडी कार्ड पिटिजेसी 34 भन्ने वर्डमा यो डी बाहेक सबै वर्डहरू युज भएका छन् यसरी याद गर्दा पनि भयो सिओएसडी कार भनेर याद गरे पनि भयो अथवा एसडी कार्ड एउटा सजिलो हुन्छ भनेर चाहिँ कार्ड नै हालेको मैले स्वयं क्याम्ब्रियन ओडोभिसियन सिलोरियन डेभोनियन यो सबै पिरियडहरूको छुट्टा छुट्टै नामहरू छन् फेरि जस्तो हामी डेभोनियन पिरियड भन्दैछ नि यो डेभोनियन पिरियडलाई चाहिँ एजेस अफ फिस भनेर भनिन्छ माछाहरू सबैभन्दा बढी चाहिँ डेभोनियन पिरियडमा पाइएका थिए त्यस कारणले गर्दाखेरि डेभोनियन पिरियडलाई एज अफ फिस भनेर भनिन्छ अब कुन चाहिँ यहाँ भएको कुन चाहिँ पिरियडलाई चाहिँ एज अफ डाइनोसर भनिन्थ्यो होला भन त कसैले जिउरासिकलाई भनिन्छ जियोरासिक पार्क भन्ने एउटा डाइनोसरसँग रिलेटेड मुभी पनि छ नि ट्रायसिकलाई पनि कता कता काममा चाहिँ एज अफ डाइनोसर भनेर लेखेको हुन्छ डाइनोसर इभल्भ यहीबाट स्टार्ट भएको कारणले गर्दाखेरि जुनमा भए पनि जुन लेखे पनि राइट हुन्छ अब इपोक याद गर्ने तरिका छ एउटा ट्रिक PEOMPPH भन्ने छ पेलियोसिन इयोसिन ओलिगोसिन मायोसिन पियोसिन प्लिस्टोसिन र होलोसिन अथवा यसलाई एउटा सेन्टेन्स बनाउँदा पनि हुन्छ प्रपर अर्ली ओइलिङ मे प्रिभेन्ट पुअर हेल्थ भन्ने छ अगाडिको वर्डबाट एउटा सेन्टेन्स बनाएको छ PEOMPPH भन्ने वर्डबाट चाहिँ एउटा सेन्टेन्स बनाएर चाहिँ हामी इपोक याद गर्न सक्छौँ यो इपोक अरूको पनि हुन्छ यहाँ मैले सिनोजोइकको मात्र लेखेको छु होइन अरू पिरियड यो अरू पेलियोजोइकको पनि इपोक हुन्छ मेसोजोइकको पनि इपोक हुन्छ तर हामीले पढ्नुपर्ने भनेको सिनोजोइकको मात्र हो त्यस कारणले यहाँ मैले चाहिँ सिनोजोइकको मात्र लेखेको छु इपोकको याद गर्ने फर्मुला चाहिँ यो PEOMPPH भनेर अनि पिरियड याद गर्ने ट्रिक भनेको चाहिँ सिओएसडी कार्ड पिटिजेसी 34 अब इन्टरवल याद गर्न सिकाउँछु म भनेको कुन पिरियड चाहिँ कहिलेदेखि कहिलेसम्म थियो भनेर त्यो नम्बरमा हुन्छ
So, सबैले यो यति लेखिसक्नु भएन क्याम्ब्रियन देखि क्वार्टरनरी सम्म सबैको भएको प्रिक्याम्ब्रियनलाई अघि के सुपर के भन्दै थियो सुपर इयोन भनेको अघि सुपर इयोन प्रिक्याम्ब्रियन इयोनको नाम हो प्रिक्याम्ब्रियन इयोनलाई चाहिँ तिनवटा यहाँ प्रिक्याम्ब्रियन इयोनभित्र तिनवटा इयोनहरू छ प्रोटेरोजोइक इयोन आर्कियन इयोन र हेडियन इयोन हो प्रिक्याम्ब्रियनभित्र तिनवटा अरू इयोन भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सुपर इयोन भनेको हो सबैभन्दा ठुलो इयन पनि यही हो बुझ्यौ अब यो सबैले बनाइसक्यो होला होइन यसको याद गर्ने ट्रिकहरू छ जस्तै क्वार्टरनरीको यसको क्वार्टरनरी लेखेको होला क्वार्टरनरीको तल ब्रैकेटमा 0 to 50 भनेर लेख हो यो एउटा याद गर भने सबैलाई पुग्छ एउटै तरिकाले हो लेख्ने 0 to 50 लेख अनि ब्रैकेट क्लोज गरेर एमवाइए भनेर लेख त्यहाँनिर जहाँनिर यो लेखेको छ क्वार्टरनरीको साइडमा 0 to 50 भनेर लेख अनि ब्रैकेटमा एमवाइए भनेर लेख यसको फुल फर्म के हो कसैले भन त एमवाइए भनेको मिलियन्स इयर अगो भनेर भन्छ क्वार्टरनरी पिरियड भनेको अहिलेदेखि लिएर लगभग आजभन्दा 50 मिलियन इयर वर्ष अगाडि सुरु भएको थियो अब सबैको याद गर्न के गर्ने भनेदेखि सबैमा 50 एड गर्दै जाउँ जस्तै क्वार्टरनरीमा 0 to 50 भयो अब टर्सियरीमा के गर्ने 50 to 100 भनेर लेख्ने त्यो सबैले लेख्दै जाऊ 50 माथि बढाउँदै जाऊ त यहाँ माउसबाट लेख्न अलिकति गाह्रो हुन्छ यो टर्सियरीमा 50 to 100 भयो अब क्रिटेसियसमा के हुन्छ भन त कसैले 100 to 150 अनि ब्रैकेट क्लोज गरेर त्यहाँ एमवाइए भनेर लेखिदिने अब यहाँ हेर ल यो पेन्सिल्भेनियन र मिसिसिपियनमा लेख्न पर्दैन परमियनसम्म लेख्ने परमियनमा कति पुग्छ भन त परमियनसम्म लेख्दै आऊ अनि यहाँ कति पुग्छ भन 300 आयो होइन अब कार्बनी फेरसमा लेख्ने हो 300 to 350 भनेर बुझ्यौ किनभने पेन्सिल्भेनियन र मिसिसिपियन भनेको कार्बनी फेरसमै पर्ने भएकोले हामी सिधै कार्बनी फेरसमा लेख्छौँ यो दुइटामा लेखिरहनु परेन 300 to 350 भनेर लेख्ने क्याम्ब्रियनमा आइपुग्दासम्म कति हुन्छ क्याम्ब्रियनमा आइपुग्दासम्म 500 to 550 भनेर यो बुझ्यो होइन एज कसरी निकाल्ने भनेर तलबाट बढाउँदै जाने भयो सबैको भयो होला यो सजिलो छ अलिकति त्यही याद गर्नुपर्ने यो फर्मुला याद गर्नुपर्छ एउटा सियुएसटी कार्ड पिटिजेसी 34 भन्ने अर्को पिइओएमपिपिएच भन्ने छ अनि एज निकाल्न चाहिँ लास्टबाट स्टार्ट गरेर 50 बढाउँदै जाने हो ल यहाँनिर हेर त अब मलाई एउटा क्वेसन छ त्यो भन अहिले चलिआएको इपोक भनेको कुन हो अहिले रिसेन्टली चल्दै गरेको इपोक कुन हो रिसेन्टली चल्दै गरेको पिरियड कुन हो रिसेन्टली चलेको इरा कुन हो र इयोन कुन हो यो चारवटाको एन्सर चल्दै गरेको इरा चाहिँ सेनोजोइक पिरियड कुन हो क्वार्टरनरी पिरियड अनि इपोक भनेको होलोसिन होलोसिन इपोक ल ठिक छ अब यहाँ हेर ल यो सिनोजोइकमा हाम्रो यहाँ पेलियोजिन नियोजिन र क्वार्टरनरी भनेर छ टर्सियरी लेखेको छैन टर्सियरी यो दुइटालाई हामीले टर्सियरी भन्छौँ पेलियोजिन र नियोजिन लेखेको हुन्छ कतिपय टेबलमा है टाइम स्केल हेर्दाखेरि कति टाइम स्केलमा चाहिँ यो पेलियोजिन र नियोजिन भनेको हुन्छ यो पेलियोजिन र नियोजिनलाई कम्बाइन्डली भन्दाखेरि हामी टर्सियरी भनेर भन्छौँ टर्सियरी र क्वार्टरनरी भनेर ल अब हेडियन इयनको बारेमा अघि मैले भनेको थिएँ हेडियन इयन भनेको अर्थमा अर्थ फर्मेसन हुँदाखेरिको सबैभन्दा पुरानो इयन हो भनेर भनौँ न यहाँ हेर हेडियन इयनमा के भएको थियो भन्ने कुरा यहाँ लेखेको छ अर्थ चाहिँ कन्डेन्स हुन थाला छ अर्थ त्यति बेला तातै थियो र हेडियन इयन भइसकेपछि बिस्तारै कुल डाउन हुन थाल्यो र मुनबाट चाहिँ अर्थमा केही एमाउन्टमा ढुङ्गाहरू आउन थाले बुझ्यौ मुनमा भएका ढुङ्गाहरू चाहिँ बिस्तारै अर्थमा आउन थाले त्यति बेला अर्थमा ढुङ्गा थिएन अर्थमा सबैभन्दा पहिले ढुङ्गा आएको भनेको मुनबाट हो त्यसपछि कोर एक्रेसन हुन थाल्यो अर्थको कोरहरू बन्न थालो अर्थमा म्याग्नेटिक फिल्डको स्टार्ट हुन थालो र हेडियन इयनमा चाहिँ यस्तो बम्बहरू ब्लास्ट भएका थिए अर्थमा धेरै बम्बहरू आएका थिए जसलाई चाहिँ लेट बम्बार्डमेन्ट स्टेज भनेर भनियो यो हेडियन इयनको बारेमा हो यसको एज यहाँ लेखेको छ 4.6 to 4 billion इयर अगो भनेर यो हेडियन इयनको बारेमा भयो है त्यसपछि सेकेन्ड इयनमा छ हाम्रो आर्कियन इयन यो हेडियन इयन आर्कियन इयन कुन इयनभित्र पर्छ हामीले दुईवटा इयन
Precambrian year mitra parcha ho thik cha yesko age yaha lekheko cha 4000 million year ago to MYR lekhta pani huncha MYA lekhta pani huncha hai 2500 MYR bhanera lekheko cha yesma ke bhako thiyo bhane prokaryotic life start bhako thiyo earth ma tesekari blue green algae haru chai southern africa tira paiyeko thiyo jun chai aaja bhanda 3100 million year agadi thiyo arko banded iron haru dekhina thariyo त्यसपछि अर्थमा फोटोसिन्थेसिस प्रोसेस स्टार्ट भयो त्यो आर्कियन युगमा र स्टोमेटोलाइट्स भनेको यो पनि एक किसिमको फोसिल जस्तै हो त्यो स्टोमेटोलाइट्सहरू चाहिँ यो टाइम पिरियडमा पाइन्थ्यो यो माइक्रो फोसिल हो मेगा फोसिलमा पर्दैन माइक्रो फोसिलमा पर्छ अरु इभेंटहरू भनेको यहाँ हेर अर्थ बिस्तारै कुल डाउन हुँदै थियो त्यतिबेला है त्यो कुल डाउन हुने क्रममा चाहिँ अर्थको क्रस्टहरू यसरी चर्किएर प्लेटहरूको फर्मेसन स्टार्ट हुन थाल्यो टेक्टोनिक प्लेटहरू अहिले हाम्रो अर्थ यस्तो देखिन्छ है तर आर्कियन इयरमा चाहिँ धेरै क्र्याकहरू परेका थिए टेक्टोनिक प्लेटहरू यहाँ त कति धेरै देखिन्छन् सबै प्लेटहरू चर्किएको जस्तो देखिन्छन् यो आर्कियन पिरियडको अथवा आर्कियन इयरको चाहिँ अर्थ यस्तो थियो भन्ने सो गरेको हो त्यति बेला के भएको थियो अर्थमा ओसियनको फर्मेसन हुन थाल्यो डिएनएहरू देखिन थाले अर्थमा टेक्टोनिक एक्टिभिटी स्टार्ट भएको थियो त्यसै गरी अर्थको पहिलो कन्टिनेन्टहरू पनि आर्कियन इयरमा स्टार्ट भयो प्रोकारियोटिक ब्याक्टेरियाहरू स्टार्ट भयो अर्थमा अनि अघि भनेको जस्तै ब्यान्डेड आइरनहरू देखिन थाल्यो र अर्थमा ग्रेट अक्सिजनेसन इभेन्ट भएको थियो यो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो आर्कियन इयनमा भएको मेन थिङ भनेको सबैभन्दा ठुलो कुरा जुन आर्कियन इयनमा भएको थियो त्यो भनेको ग्रेट अक्सिजनेसन इभेन्ट यो के कारणले गर्दाखेरि भयो अघि मैले फोटोसिन्थेसिस स्टार्ट भएको थियो भने नि हो त्यसको कारणले गर्दाखेरि अर्थमा अक्सिजन आउन थाल्यो यो इयनको पछि छ अब क्याम्ब्रियन पिरियडमा हामीले इयन सकेर अब पिरियडमा कयौँ हरेक पिरियडको नामहरू छ जस्तो क्याम्ब्रियन पिरियडमा हामी क्याम्ब्रियन पिरियडलाई एज अफ ट्राइलोबाइट्स भनेर भनिन्छ मेसोजोइकलाई के को एज भनेको थियो अघि हामीले मेसोजोइक इरालाई के को एज भनेको थियो एज अफ रेप्टाइल्स अथवा एज अफ डाइनोसर जे भने पनि भयो हो त्यसै गरी क्याम्ब्रियन पिरियडलाई हामीले एज अफ ट्राइलोबाइट्स भनेर भन्छौँ अघि मैले फोसिल इन्डेक्स फोसिलमा एउटा फोटो देखाएको थिएँ नि यो ट्राइलोबाइट्स हो भनेर हो त्यो ट्राइलोबाइट्स चाहिँ यति बेला देखिन्थ्यो अनि इन्भर्टिब्रेट्स अरू चेन्जेसहरू हेरौँ ल क्याम्ब्रियन पिरियडमा भएको अरू इभेन्टहरू के थिए भने इन्भर्टिब्रेट अर्गानिजमहरू चाहिँ एकदमै धेरै फैलिन थाले त्यो फैलिन थाल्यो अथवा त्यहाँ इन्भर्टिब्रेट अर्गानिजमहरूको डाइभर्सिटी भयो धेरै एमाउन्टमा त्यो डाइभर्सिटीलाई हामीले के भन्यौँ क्याम्ब्रियन एक्सप्लोजन भनेर भन्यौँ सो क्याम्ब्रियन एक्सप्लोजन भनेको के हो भनेदेखि इन्भर्टिब्रेट अर्गानिजमहरूको डाइभर्सिटी भएको इभेन्टलाई हामीले क्याम्ब्रियन एक्सप्लोजन भनेर भन्यौँ अनि सेल भएका अर्गानिजमहरू बाहिरको आउटर कभरिङ भएका सेल भएका अर्गानिजमहरू क्याम्ब्रियन पिरियडमा देखिन थाले त्यसपछि केही फोसिल रेकर्डहरू पनि पाउन थाले जस्तो एउटा ट्राइलोबाइट भन्ने फोसिल नै छ अर्को एल्गीको ओरिजिन भयो फोसिल इन्भर्टिब्रेट्स भयो ट्राइलोबाइट डोमिनेन्ट थिए समुद्रभरि सबैतिर ट्राइलोबाइटहरू मात्रै देखिन्थ्यो त्यस कारणले गर्दाखेरि क्याम्ब्रियन पिरियडलाई हामीले एज अफ ट्राइलोबाइट भनेर भनेका थियौँ अनि एल्गीहरू रेड एल्गी ग्रिन एल्गीहरू पाइन्थ्यो तर क्याम्ब्रियन पिरियडमा अर्थमा चारवटा कन्टिनेन्टहरू थिए अहिले कतिवटा कन्टिनेन्टहरू छ अर्थमा हो त्यति बेला चाहिँ चारवटा कन्टिनेन्टहरू थिए त्यसको नाम भनेको गन्डवाना ल्यान्ड भन्ने छ अथवा गन्डवाना मात्र भन्दा पनि हुन्छ अर्को लौरेन्सिया भन्ने छ बाल्टिक र साइबेरिया भन्ने चारवटा कन्टिनेन्टहरू थिए त्यसै गरी तिनवटा ओसियनहरू थिए प्यान्थालास ओसियन आइपेटस ओसियन र अर्को तेथिस ओसियन भन्ने पनि भयो पेलियो तेथिस ओसियन भन्ने पनि भयो यो तिनवटा ओसियनहरू क्याम्ब्रियन पिरियडमा थिए यो क्याम्ब्रियन पिरियडमा भएको चेन्जेसहरू यति हो यहाँ इम्पोर्टेन्ट याद गर्नुपर्ने पोइन्ट भनेको यो क्याम्ब्रियन एक्सप्लोजन हो यो क्याम्ब्रियन एक्सप्लोजन भन्ने चाहिँ नछुटाउनु यसमा हो त्यति बेलाको अर्थ क्याम्ब्रियन पिरियडमा हाम्रो अर्थ यस्तो देखिन्थ्यो चारवटा कन्टिनेन्टहरू थिए सबैभन्दा ठुलो कन्टिनेन्ट चाहिँ यो थियो गन्डवाना ल्यान्ड भनेर त्यसपछि यो ओसियनहरू प्यान्थालासा ओसियन भयो यहाँनिर आइपेटस ओसियन भन्ने छ अर्को यतातिर लगभग यो साइडतिर चाहिँ पेलियोथेथिस ओसियन अथवा तेथिस ओसियन भन्ने थियो यो क्याम्ब्रियन पिरियडको अर्थको फिगर हो त्यसपछि ओडोभिसियन पिरियड भन्ने छ अर्को ओडोभिसियन पिरियडमा आएर फर्स्ट भर्टिब्रेट देखिएको छ त्यसपछि भर्टिब्रेट अर्गानिजमहरू चाहिँ ओडोभिसियन पिरियडबाट इस्टाब्लिस भएका थिए अघि हामीले क्याम्ब्रियनमा इनभर्टिब्रेट भनेका थियौँ र ओडोभिसियनमा चाहिँ भर्टिब्रेट स्टार्ट भयो त्यसपछि प्रिमिटिभ फिसेसहरू पनि ओडोभिसियन पिरियडमा स्टार्ट भएका थिए क्याम्ब्रियन पिरियडमा भएको इन्भर्टिब्रेट अर्गानिजमहरूको डाइभर्सिफिकेसनलाई हामीले के भनेका थियौँ अघि क्याम्ब्रियन एक्सप्लोजन भनेर भनेका थियौँ
त्यसैगरी ओडोभिसियन पिरियडमा पनि इन्भर्टिब्रेट अर्ग्यानिजमहरूको डाइभर्सिफाई भयो, जसलाई चाहिँ के भन्यौँ हामीले ओडोभिसियन रेडिएसन भनेर भन्यौँ। यो दुईवटा पोइन्ट ओडोभिसियन पिरियडमा याद गर्नुपर्ने पोइन्ट भनेको यो हो। क्याम्ब्रियनमा हामीले क्याम्ब्रियन क्याम्ब्रियन एक्सप्लोजन याद गर्ने, ओडोभिसियनमा ओडोभिसियन रेडिएसन भन्ने एक्सप्लोजन भएको थियो। कोरल रिफहरूको फर्मेसन हुन थालो, त्यसपछि लार्ज सिफ्यालोपोडहरू जसको साइज चाहिँ 10 मिटर जति हुन्थ्यो। सिफ्यालोपोड भनेको एउटा अर्ग्यानिजमको फाइलम हो भनौँ न, त्यो चाहिँ 10 मिटरसम्मको हुनसक्थ्यो, त्यति ठुलो ठुलो हुन्थ्यो पहिलेका पिरियडमा पाइने जनावरहरू। त्यसपछि ग्लेसियरहरूको फर्मेसन, म्यासिभ ग्लेसियर फर्म्स। अब कुनै पनि ठाउँमा ग्लेसियरको फर्मेसन धेरै भएको छ भने वाटरको लेभल बढ्छ कि घट्छ? ग्लेसियर बनेको छ भनेको आइस फर्म भएको छ भने वाटरको लेभल समुद्रमा बढ्छ कि घट्छ त? घट्छ। सबै पानी त सबै जमन त, पानी जमेपछि समुद्रमा पानी पुगेन, त्यो सबै आइस छ हो। त्यो कारणले गर्दाखेरि समुद्रमा पानी कम भएको कारणले गर्दाखेरि समुद्रमा भएका लगभग 86% स्पेसिजहरू चाहिँ एक्सटिङ्क्ट भएर गए, जसलाई हामीले के भन्यौँ सिलुरियन ओडोभिसियन मास एक्सटिन्सन भनेर भन्यौँ। यो अर्थको हिस्ट्रीमा भएको सबैभन्दा फर्स्ट मास एक्सटिन्सन भनेको यो सिलुरियन ओडोभिसियन मास एक्सटिन्सन भन्ने छ। मास एक्सटिन्सनको हामी च्याप्टर पढ्छौँ, एउटा 5 मास एक्सटिन्सन भएको छ अर्थमा अहिलेसम्म, जसमध्येको सबैभन्दा फर्स्ट मास एक्सटिन्सन भनेको चाहिँ सिलुरियन ओडोभिसियन मास एक्सटिन्सन हो। त्यसपछि यहाँ 4 कन्टिनेन्टहरूको फर्म भएको छ। अघि हामीले जुन 4 कन्टिनेन्ट पढेका थियौँ नि त्यही 4 कन्टिनेन्ट हो, अनि एउटा सानो माइक्रो कन्टिनेन्ट एड भएको छ जसलाई चाहिँ एभालोनिया भनेर भन्यौँ। र ओडोभिसियन पिरियडमा अर्थमा फर्म भएको रकहरू अहिले कहाँ पाइन्छ भनेदेखि माउन्ट एभरेस्टको टपमा पाइन सकिन्छ। ओडोभिसियन पिरियडमा अर्थमा फर्म भएको रकहरू अहिले पाइने ठाउँ भनेको चाहिँ माउन्ट एभरेस्टको टपमा हो। यो त्यति बेलाको म्याप हो, यो गुगलबाटै आफैले हेर्दा पनि हुन्छ, नभए म स्लाइड पठाइदिन्छु ग्रुपमा, यो म्याप कस्तो छ भनेर हेर्दा हुन्छ। त्यसपछि अर्को सिलुरियन पिरियड भन्ने छ, थर्ड पिरियड हो, क्याम्ब्रियन ओडोभिसियन र सिलुरियन भन्ने हो। सिलुरियन पिरियडलाई हामीले एज अफ कोरल भनेर भन्छौँ। अघि के भएको थियो यहाँनिर हेर त, ओडोभिसियनमा कोरल रिफको भर्खर स्टार्ट भएको थियो नि, राइज अफ कोरल भनेर। ओडोभिसियनबाट सिलुरियनमा आउँदाखेरि के भयो भने कोरल राइज भएपछि गरेर अर्थभरि सबैतिर कोरल रिफ मात्र भयो, त्यसले गर्दाखेरि सिलुरियन पिरियडलाई एज अफ कोरल भनेर भनियो। अनि अर्को इभेन्ट भनेको ज फिस र फ्रेस वाटर फिस दुइटै देखिन थालो, इन्सेक्टहरू अर्थमा आउन थाले, इन्सेक्टहरू देखिन थाले सिलुरियन पिरियडमा। त्यसै गरी अघि ग्लेसियर के भएको थियो, सबै आइस भएको थियो नि त, ग्लेसियर बनेको थियो ओडोभिसियन पिरियडमा। सिलुरियन पिरियडमा के भयो, ग्लेसियरहरू मेल्ट हुन थाले। अब ग्लेसियर मेल्ट भइसकेपछि समुद्रमा पानी बढ्छ कि घट्छ? बढ्छ। बढ्छ होइन, हो, ग्लेसियर मेल्ट भएको कारणले गर्दाखेरि सीको लेभल के हुन थाल्यो, समुद्रको लेभल राइज हुन थाल्यो, बढ्न थाल्यो। त्यसपछि ल्यान्ड प्लान्टहरू, ल्यान्डमा प्लान्टहरू अहिलेसम्म आएको थिएन, सिलुरियन पिरियडमा चाहिँ ल्यान्डमा पनि प्लान्टहरू आउन थाल्यो। त्यो फर्स्ट प्लान्टलाई हामीले के भन्यौँ, जोस्टेरोफाइलम भन्यौँ, यो चाहिँ फर्स्ट भास्कुलर ल्यान्ड प्लान्ट हो। त्यसपछि अर्ली अरू भास्कुलर ल्यान्ड प्लान्टहरूको पनि डाइभर्सिफाई हुन थाले, अनि समुद्रमा भएका अर्ग्यानिजमहरू ल्यान्डतिर जान थाले, समुद्रबाट चाहिँ जमिनतिर मुभ गर्न थाले। जस्तै एक्जाम्पल क्र्याब, क्र्याब सुरुमा समुद्रमा बस्थ्यो र सिलुरियन पिरियडमा आउँदासम्म यो क्र्याब चाहिँ समुद्रबाट अर्थको ल्यान्डतिर आउन थालो। यो त्यति बेलाको हाम्रो अर्थको फिगर हो, सिलुरियन पिरियडको अर्थको फिगर। त्यसपछि अर्को डेभोनियन पिरियड भन्ने छ, डेभोनियन पिरियडलाई हामीले एज अफ फिस भनेर भन्छौँ। फिसहरूमध्ये पनि सबैभन्दा बढी एमाउन्टमा पाइने फिस भनेको डेभिल फिस भन्ने थियो, डी फर डेभोनियन, डी फर डेभिल फिस, यसरी यो याद गर्दा हुन्छ। डेभोनियन पिरियडलाई एज अफ फिस अथवा एज अफ डेभिल फिस भनेर भनिन्छ। र फर्स्ट एम्फिबियनहरू डेभोनियन पिरियडमा देखिन थाले, फर्स्ट पाइन, यो फरेस्टहरू, अर्थमा सबैभन्दा पहिलो जङ्गल पनि डेभोनियन पिरियडमा बनाउँ, त्यो जङ्गल कुन थियो भने एभरग्रिन जङ्गल थियो। अर्को प्रोजिम्नोस्पर्महरूको इभोल्युसन हुन थाल्यो, मसका बेडहरू फर्मेसन हुन थाले, मसको बेडहरू देखिन थाले। त्यसपछि सार्क, बोनी फिस अनि कोइल्ड एमोनाइट, अघि हामीले जुन एमोनाइट पढेका थियौँ नि, फोसिल हेरेको थियौँ नि एमोनाइट भनेर, हो त्यो डेभोनियन पिरियडको एमोनाइट हो, कोइल्ड भएको थियो नि, यस्तो कोइल्ड भएको एमोनाइटको फोसिल हामीले हेरेका थियौँ, हो यो यस पिरियडको फोसिल हो त्यो। अर्को एबन्डेन्ट एमाउन्टमा चाहिँ ब्रेकियोपोडहरू पाइन थाले,
ocean bari sabai kele bhariyeko thiyo bhane coral ra fish le bhariyeko thiyo ocean sabai tesai gari aru insect spider millipede insect haru pani devonian period ma dekhina thale yo teti bela ko devonian period ko map ho earth ko अब कार्बोनिफेरस पीरियड भन्ने छ कार्बोनिफेरस मा अघि मैले भनेको थिए दुई भागमा डिवाइड भएको छ एउटा मिसिसिपियन अर्को पेन्सिल्भेनियन भनेर सो मिसिसिपियन ले हामीले के भन्यो एज अफ निनोइड्स भन्ने छ पेन्सिल्भेनियन लाई एज अफ प्लान्ट भनेर भन्यो यो मिसिसिपियन र पेन्सिल्भेनियन दुईटा एजहरु भए यसको एज अफ निनोइड्स र एज अफ प्लान्ट भनेर भन्यो यो ग्रीन कलर ले लेखेको भनेको मिसिसिपियन को लागि भयो र ब्ल्याक कलर ले लेखेको भनेको पेन्सिल्भेनियन मा भएका इवेंट भए सो कार्बोनिफेरस में के भयो ट्राइलोबाइट बिस्तारै घट्न थाले क्याम्ब्रियन में के भएको थियो सबैभन्दा बढी ट्राइलोबाइट भएको थियो र कार्बोनिफेरस सम्म आइपुग्दाखेरि ट्राइलोबाइटहरु चाहिँ अर्थबाट बिस्तारै घट्न थाले त्यो निनोइड्स भन्नेले चाहिँ ओसियन डोमिनेट गर्न थाल्यो सबै ओसियन भरि निनोइड्स भन्ने अर्गनिजमहरु देखिन थाले पखेटा भएको स्नेकहरु पनि मिसिसिपियन पिरियडमा आए जति पनि यो पखेटा भएका इन्सेक्टहरु छन् साना इन्सेक्टहरु त्यो मिसिसिपियन पिरियडमा देखिन थालो अर्को सिडेड फनहरू देखिन थाले सार्क र एम्फिबियन एमोन्डेन्ट हुन थाले त्यसपछि पेन्सिल्भेनियनको सबैभन्दा इम्पोर्टेन्ट याद गर्नु यहाँ धेरै पोइन्टहरू छन् है त्यो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हामीले कुन त्यो हेर्नुपर्छ जस्तो यहाँ पेन्सिल्भेनियनमा यो पोइन्ट हामीले याद गर्नुपर्छ फाइन कोल डिपोजिट इन पेन्सिल्भेनिया भनेर पेन्सिल्भेनिया भन्ने ठाउँमा चाहिँ कोलको डिपोजिट हुन थाल्यो यही पेन्सिल्भेनिया भन्ने ठाउँको नामबाट चाहिँ यो पिरियडको नाम पेन्सिल्भेनियन हुन गएको हो मिसिसिपियन भनेको मिसिसिपी रिभरबाट लिएको नाम हो हो यहाँ मिसिसिपियनमा के भएको थियो ट्राइलोबाइट डिक्लाइन भएको थियो मिसिसिपियनबाट पेन्सिल्भेनियनसम्म आइपुग्दाखेरि ट्राइलोबाइट एकदमै रेयर हुन थाल्यो र यसपछि कोनको एपियर भयो कोनिफर प्लान्टहरू देखिन थाले यो त्यति बेलाको म्याप हो हाम्रो अर्थको कार्बोनिफेरस पिरियडमा अर्थ यस्तो देखिन्थ्यो अब पर्मियन पिरियड आयो पर्मियन पिरियडलाई हामीले एज अफ एम्फिबियन भनेर भन्यौँ पेन्जिया भनेको सबैले सुनेको छ नि पेन्जिया भनेको के हो भन त फर्स्ट ल्यान्डमास कन्टिनेन्ट हजुर के हो अरे फर्स्ट कन्टिनेन्ट भन्न मिलेन है फर्स्ट भनेको अर्कै थियो पेन्जिया भनेको चाहिँ सुपर कन्टिनेन्ट हो अहिलेसम्मको सबैभन्दा ठुलो कन्टिनेन्ट भनौँ न पर्मियन पिरियडमा चाहिँ पेन्जियाको फर्मेसन भएको थियो अर्थमा जति पनि कन्टिनेन्टहरू थियो नि अर्थमा भएका सबै कन्टिनेन्टहरू जोडिएर एउटा सिङ्गल कन्टिनेन्ट बनाएको थियो त्यसलाई चाहिँ हामीले पेन्जिया भन्यौँ फर्स्ट कन्टिनेन्ट भन्न पाइएन यसलाई अनि त्यसपछि बिगेस्ट मास एक्सटेन्सन अघि हामीले मास एक्सटेन्सन पढेको थियौँ नि एउटा फर्स्टमा हेऱ्यौँ मास एक्सटेन्सन कुन भएको थियो भनेर सिलुरियन ओडोभिसियन मास एक्सटेन्सन भनेर पढ्यौँ सो अर्थमा भएको सबैभन्दा ठुलो मास एक्सटेन्सन चाहिँ पर्मियन मास एक्सटेन्सन थियो यो मास एक्सटेन्सनले गर्दाखेरि अर्थको 96% स्पेसिजहरू एक्सटिन्ट भएका थिए जति पनि अर्गेनिजमहरू थिए अर्थमा आएका त्यसमध्ये 96% स्पेसिजहरू चाहिँ हराएर गए हो त्यसमा ट्राइलोबाइट भन्ने चाहिँ कम्प्लिटली एक्सटिन्ट भएर गयो अर्को भनेको लाइकोपोडहरूको फर्मेसन भयो रेप्टाइल्सहरू डाइभर्सिफाइड हुन थाले बिस्तारै यो मास एक्सटेन्सन भइसकेपछि बिस्तारै रेप्टाइल्सहरू डाइभर्सिफाई हुन थाले अनि फर्स्ट म्यामल जस्तो देखिने रेप्टाइलहरू अर्थमा आए अर्को मेटामोर्फोसिस अकर इन इन्सेक्ट भनेको छ यो के हो भने यो पोइन्ट भन त कसैले मेटामोर्फोसिस अकर इन इन्सेक्ट भनेको के हो मेटामोर्फोसिस आउटर कभरिङ सेलहरू झर्न थाल्यो त्यो भनेको चाहिँ मेटामोर्फोसिस हो यहाँ हेर त्यति बेलाको अर्थ सबै कन्टिनेन्टहरू जोडिएर एउटा सिङ्गल कन्टिनेन्ट भनेको छ यसलाई चाहिँ हामीले पेन्जिया भनेर भन्यौँ अब ट्रायसिक पिरियड आयो हाम्रो पेलियोजोइक इराको सबै पिरियडहरू सकिए पेलियोजोइक पछि अर्को हाम्रो मेसोजोइक इरामा हामी इन्टर गर्दैछौँ मेसोजोइक इराको फर्स्ट पिरियड भनेको ट्रायसिक पिरियड हो सो ट्रायसिक पिरियडलाई हामीले एज अफ रेप्टाइल्स भनेर भन्छौँ हो ट्रायसिक पिरियडमा के भएको थियो रेप्टाइल्स डोमिनेन्ट भएको थियो अर्को कोन बियरिङ प्लान्ट भनेको जिम्नोस्पर्म प्लान्टले फर्स्ट डोमिनेट गरे त्यसपछि डाइनोसरहरू देखिन थाल्यो ट्रायसिक पिरियडमा अर्को भनेको प्रिमिटिभ म्यामल्सहरू देखिन थाले पेन्जिया कुनमा बनेको थियो अघि पर्मियनमा बनेको थियो होइन पर्मियनमा पेन्जियाको फर्मेसन भएको थियो ट्रायसिक पिरियडमा के भयो त्यो पेन्जिया चाहिँ बिस्तारै क्र्याक हुन थाल्यो एउटा सिङ्गल कन्टिनेन्ट चाहिँ बिस्तारै भित्रबाट क्र्याक हुन थाल्यो त्यसपछि स्पोन्जहरू देखिन थाले अनि
अब यो पेन्जिया क्र्याक भइसकेपछि दुई पार्टमा डिवाइड हुन्छ हैन बीचबाट क्र्याक भएपछि दुई भागमा डिवाइड हुन्छ माथिको पार्टलाई गन्डवाना ल्यान्ड भनेर भनियो तलको पार्टलाई लौरेन्सिया भनेर भनियो अघि हामीले फर्स्टमा पनि पढेका थियौँ नि यो क्याम्ब्रियन पिरियडमा चारवटा कन्टिनेन्ट गन्डवाना ल्यान्ड लौरेन्सिया बाल्टिक र साइबेरिया भनेर हो त्यस्तै यो पेन्जिया फेरि टुक्रिएपछि गन्डवाना ल्यान्ड अनि लौरेन्सियामा दुई भागमा डिभाइड भयो बिस्तारै यहाँ हेर त यहाँबाट चर्किएको छ यहाँबाट चर्किन सुरु भएको छ अथवा यहाँबाट पनि चर्किन सुरु भएको छ त्यसपछि ज्युरासिक पिरियड आयो अर्को पिरियड ज्युरासिकमा कोनिफर्स एमोनाइटहरू देखिन एबन्डेन्ट मात्रामा पाइन थाले त्यसपछि ठुल्ठुला डाइनोसरहरू फ्लाइङ डाइनोसरहरू पनि छन् है यसमा त्यो लेख्न छुटाएको थियो होला मैले उड्ने खालको डाइनोसरहरू पनि यस ज्युरासिक पिरियडमा आए अर्को फर्स्ट बर्डहरू देखिन थालो अहिलेसम्म बर्डको कुरा आएको थिएन ज्युरासिक पिरियडमा चाहिँ चराहरू अर्थमा आए त्यसपछि पेन्जिया चाहिँ कम्प्लिटली स्प्लिट भयो दुई भागमा लौरेन्सिया र गन्डवाना ल्यान्डमा कम्प्लिटली अघि क्र्याक भएको थियो होइन दुई भागमा क्र्याक हुँदै थियो र यहाँ क्र्याक यस ज्युरासिक पिरियडमा आइसक्दा चाहिँ कम्प्लिटली दुई भागमा डिभाइड भयो एउटाले गन्डवाना ल्यान्ड भन्यो अर्कोलाई चाहिँ लौरेन्सिया भनेर भन्यो यहाँ यी फ्लाइङ रेप्टाइल्स वेयर एबन्डेन्ट भनेको छ फ्लाइङ रेप्टाइल्स भनेको त्यही डाइनोसरहरू उड्ने खालको डाइनोसरहरूको एबन्डेन्ट मात्रामा पाइन्थ्यो त्यसपछि रकी माउन्टेनको फर्मेसन भयो यो चाहिँ अमेरिकामा छ यो रकी माउन्टेन भन्ने रकी माउन्टेनको फर्मेसन पनि ज्युरासिक पिरियडमा भएको थियो त्यति बेलाको म्याप हो अब क्रिटेसियस पिरियडमा हामीले एज अफ डाइनोसर भनेर भन्न मिल्यो यो हामीले डाइनोसर जुन इभल्भ भएको थियो नि इभल्भ भयो डोमिनेट भयो एक्सटिङ भयो सबैमा हामीले एज अफ डाइनोसर लेख्न पाइन्छ र त्यति बेला पनि एउटा मास एक्सटेन्सन भएको थियो जसलाई केटी मास एक्सटेन्सन भनेर भनिन्छ यो के हो हामी मास एक्सटेन्सन पढ्दाखेरि पढ्छौँ के भनेको के हो टी भनेको के हो यसको फुल फर्म छ त्यो हामी मास एक्सटेन्सन भन्ने टपिक पढ्दाखेरि यसको फुल फर्म सहित के भएको थियो त्यहाँ कुन कुन स्पेसिजहरू हराएका थिए त्यो सबै हामी डिटेलमा पढ्छौँ त्यसपछि फ्लावरिङ प्लान्टहरू देखिन थाले जसलाई हामी एन्जियोस्पर्म भन्छौँ त्यसपछि अहिलेको अर्थ जस्तो छ क्रिटेसियस पिरियडमा पनि लगभग त्यस्तै त्यस्तै अर्थको सेपहरू देखिन थालो अर्को जिङ्कोज मिटेल्सहरूको इभोल्युसन भयो प्लासेन्टा भएको म्यामल्सको इभोल्युसन भयो अर्थमा चराहरू बढी एमाउन्टमा पाइन थाले कोलको डिपोजिट हुन थाल्यो कोलको बढी डिपोजिट क्रिटेसियस पिरियडमा चाहिँ युएसए र क्यानाडामा बढी एमाउन्टमा हुन थाल्यो अब टर्सरी पिरियड भन्ने छ टर्सरी पिरियडमा हामीले एज अफ एन्जियोस्पर्म राखेका छौँ टर्सरी पिरियडलाई एज अफ एन्जियोस्पर्म अथवा यसैलाई चाहिँ एज अफ म्यामल्स भनेर भन्न पाइन्छ म्यामल्स र बर्ड चाहिँ बढी एमाउन्टमा देखिए कुलको एपियर पनि यही पिरियडमा भएको थियो त्यसपछि मोडर्न मराइन इन्भर्टिब्रेटहरू टर्सियरी पिरियडमै आए हर्सको इभोल्युसन स्टार्ट भयो हर्सहरू अर्थमा आए त्यसपछि ग्रासल्यान्ड ग्रासल्यान्ड हर्स आइसकेपछि हर्सले घाँस खानको लागि त घाँस चाहियो हो त्यसपछि ग्रासल्यान्डको पनि एपियर भयो अर्थमा त्यसपछि एमाउन्टेन मात्रामा फरेस्टहरू थिए जति पनि एभरग्रिन फरेस्टहरू थियो अघि हामीले फरेस्ट फर्मेसन भनेर पढेका थियौँ नि त्यो एभरग्रिन फरेस्टहरूलाई चाहिँ डेसिडियस फरेस्टले रिप्लेस गरे वेलको एपियर पनि टर्सरी पिरियडमा भएको थियो प्रिमिटिभ म्यान जसलाई हामी एप्स भनेर भन्छौँ हो यहाँबाट चाहिँ मान्छेको इभोल्युसन स्टार्ट भएको छ टर्सरी पिरियडबाट र अहिले चल्दै आएको पिरियड भनेको क्वार्टरनरी पिरियड हो जसलाई हामीले एज अफ म्यान भनेर भन्छौँ यसमा वुमेनको सिभिलाइजेसन स्टार्ट भयो म्यामल्स यो अरू मान्छेहरू चाहिँ सोसियल हुन थाले त्यसपछि मेटियोराइटको इम्प्याक्टहरू हुन थाल्यो ग्लेसियल इभेन्ट आइसेस पनि यति बेलै भएको थियो त्यसपछि मास एक्सटेन्सन भएको थियो त्यो खासै ठुलो मास एक्सटेन्सन त थिएन तर अमेरिकातिर भएका हर्स क्यामलहरू चाहिँ त्यो मास एक्सटेन्सनले गर्दाखेरि एक्सटिङ्क्ट भयो यो पिरियडमा त्यसपछि बर्ड बोनी फिसहरू अहिले बढी एमाउन्टमा पाइन्छन् होइन अहिले जे जे छ नि हाम्रो क्वार्टरनरी पिरियडमा अहिले रिसेन्टली चलिआएको कुराहरू त्यो सबै यहाँ लेख्न मिल्छ अहिले एन्जियोस्पर्म फ्लावरिङ प्लान्ट अनि मोनोकोटिलिडनहरू एमाउन्टेड एमाउन्टमा पाइन्छन् सो यो भयो हाम्रो जियोलोजिकल टाइम स्केलको बारेमा इयोन इरा पिरियड र इपोक अनि एजेसको बारेमा हामीले पढ्यौँ र कुन पिरियडमा के इभेन्ट भएको थियो भन्ने कुरा पनि हामीले सबैले पढ्यौँ सो आजको टपिक यति हो यहाँबाट कसैलाई केही सोध्नु छ भने सोध्नुहुन्छ